विनयजन बस्नेतका जीवनमा आफ्ना खाले कहानीहरू छन् आफ्ना खाले भोगाईहरू छन् अनन्त दुःख अनन्त भोगाई अरू चित्तै यहाँसम्म आइपुग्नु भएको छ त्यसको अलिअलि साक्षी हामी पनि छौँ पशुपति किनारामा हामी के बोल्थ्यौँ आज के बोलिरहेका छौँ भन्ने कुरा हामी कहिले बिर्सिने छैनौँ जब यमराजले भन्थ्यो दाइ यार पैसा छैन हामीले बोले अहिले पावर छैन पद छैन कसले सुनिदिँदै के गर्ने कहिलेकाहीँ त रगत उम्लिन्छ यस्तो विद्रोह गर्न मन लाग्छ भनेर जहिले पनि पशुपतिको किनारमा कुरा हुन्थ्यो यमराजसँग उसले मसँग धेरै बिलौना गर्थ्यो अब अहिले क्षेत्र नम्बर पाँचबाट प्रतिनिधित्व गरेर अगाडि बढिरहेको छ र काठमाडौँ क्षेत्र नम्बर पाँचबाट मेरो उम्मेदवारी छ युवाहरूको सत्ता बनेपछि युवाहरूले जितेपछि तपाईँहरूले जे काम गर्नुभएको छ त्यसलाई हाम्रो पुरुष समर्थन रहन्छ त्यसलाई हाम्रो सपोर्ट रहन्छ राज्यले देखेन अन्तर्राष्ट्रिय स्तरलाई देखाउँछु भनेर मैले सोचेको थिएँ साँच्चै अन्तर्राष्ट्रिय लेभलले विनयजन बस्नेतले गरेको व्यवहारी चाहिँ लास्टको काम के हो भनेर बुझ्यो देख्यो पक्कै देख्यो असत्यमाथि सत्यले जित हासिल गर्ने पर्वका रूपमा हामी विजयादशमीलाई लिन्छौँ र मङ्सिर चार गते आउँदैछ जहाँ दशकौँदेखि असत्य शासकहरूले तपाईँ हामी जस्ता सत्य मान्छेहरूमाथि शासन गर्दै आइरहेका छन् तिनीहरूका विरुद्धमा हामीले परिवर्तन खोजेका छौँ र त्यो दिन पनि जुन हामी जुन शैलीमा दसैँ मनाइरहेका छौँ असत्यमाथि सत्यको विजय हुन्छ भन्ने कुरामा र मङ्सिर चार गते पनि ती असत्यहरू जसले चाहिँ तपाईँ हामीलाई नारकीय जीवन बाँच्न बाध्य बनाएका छन् जसले तपाईँ हामीलाई निरङ्कुश शैलीबाट शासन गरिरहेका छन् तिनीहरूको शासनको पतनका लागि तपाईँ हामी आवाज उठाउन सकौँ तपाईँ हामीलाई त्यो प्रेरणा मिलोस् तपाईँ हामीलाई त्यो शुभाशिष मिलोस् कि यसपालि हामी हाम्रो मत बदल्न सकौँ हामी हाम्रो भोट चेन्ज गर्न सकौँ यो दसैँले यो सुखबुद्धि यो प्रेरणा तपाईँ हामी सबैलाई दिन आवश्यक छ विनयजन बस्नेतका जीवनमा आफ्ना खाले कहानीहरू छन् आफ्ना खाले भोगाईहरू छन् अनन्त दुःख अनन्त भोगाईहरू चित्तै यहाँसम्म आइपुग्नु भएको छ त्यसको अलिअलि साक्षी हामी पनि छौँ पशुपति किनारामा हामी के बोल्थ्यौँ आज के बोलिरहेका छौँ भन्ने कुरा हामी कहिले बिर्सिने छैनौँ धेरै कुराहरू छन् जीवनमा जसलाई विनयजन बस्नेतले मात्रै भोग्नुभएको छ त्यसकारण विनयजन बस्नेत र पूजा विश्वकर्मा नेपाली सोसाइटीको आइडियोलोजिकल अथवा आदर्शवान जोडी हो तपाईँहरूले सबैले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ उहाँहरूले जुन सत्कर्म गरिराख्नु भएको छ उहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यो निकै कम नेपाली सोसाइटीमा अझ नगर्ने मात्रामा मान्छेहरूले त्यो गर्छन् कम मान्छे मात्रै यो गर्न खोजिरहेका छन् त्यसकारण उहाँहरूले गरेको काम जुन छ त्यो कामलाई चाहिँ सत्ताले हेर्नुपर्छ सरकारले हेर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आइरहेको छु व्यवहार आन्द्रीय विनयजन बस्नेतलाई तपाईँहरू सबैलाई नमस्कार छ आज महाअष्टमी हामी सबै नेपालीहरूको महान पर्व अघि यहाँ कुरा गर्नुभएको थियो सरले अहिलेको सोसाइटीमा एकदमै प्रगतिशील मान्छे हुनुहुन्छ विनयजन बस्नेतजी अरू धेरैले वैचारिक रूपमा प्रोग्रेसको कुरा गर्छन् तर उहाँले व्यवहार तह त्यसलाई उतार्नु भएको छ एकदमै राम्रो कुरा छ पछिल्लो लामो समयदेखि हामी सहकार्य गरिरहेका छौँ पशुपति आर्य घाटको किनारादेखि लिएर माइतीघर मण्डलासम्म सिलौटोका यी सभाहालदेखि लिएर अब निर्वाचन क्षेत्रसम्ममा पनि हाम्रो सहकार्य हुनेछ आज उहाँहरूको पहिलो वैवाहिक वर्षगाँठ रहेको छ र उहाँलाई र आदरणीय पूजालाई दुइटैलाई चाहिँ मेरो तर्फबाट यो वैवाहिक वर्षगाँठको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु लामो समयसम्म उहाँहरूको जीवन सुखद रहोस् विनयजन बस्नेतका जीवनमा आफ्ना खाले कहानीहरू छन् आफ्ना खाले भोगाईहरू छन् अनन्त दुःख अनन्त भोगाईहरू चित्तै यहाँसम्म आइपुग्नु भएको छ त्यसको अलिअलि साक्षी हामी पनि छौँ पशुपति किनारामा हामी के बोल्थ्यौँ आज के बोलिरहेका छौँ भन्ने कुरा हामी कहिले बिर्सिने छैनौँ धेरै कुराहरू छन् जीवनमा जसलाई विनयजन बस्नेतले मात्रै भोग्नुभएको छ त्यसकारण विनयजन बस्नेत र पूजा विश्वकर्मा नेपाली सोसाइटीको आइडियोलोजिकल अथवा आदर्शवान जोडी हो तपाईँहरूले सबैले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ उहाँहरूले जुन सत्कर्म गरिराख्नु भएको छ उहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यो निकै कम नेपाली सोसाइटीमा अझ नगर्ने मात्रामा मान्छेहरूले त्यो गर्छन् कम मान्छे मात्रै यो गर्न खोजिरहेका छन् त्यसकारण उहाँहरूले गरेको काम जुन छ त्यो कामलाई चाहिँ सत्ताले हेर्नुपर्छ सरकारले हेर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आइरहेको छु
tapi milai thasa, amlo sarkar kosto sa, raa wahar le maneko, wahar le bujeko, atau wahar le janeko, wahar le gori gori ko kamlai sih, raa amlo tarikale no erdi shape pasi, raa or koyu yuba arko kamlai pani, aye raa jele raa amlo sunga no niya le pasi atau no erdi shape pasi, iti bela sih, ami apni, teri yuba arko tapi ami sabi jana. Oye, gue sakar junsa tes kopi kalpa kozni posa kurana rasdi dolsu dosu tes kopi kalpa kozni posa kode lagi deh kasu. Rakat mandu setan nomor pans pada biru medoari sa. Yuba arko sakta kode posi. Yuba arki zike posi. Tapi yang boleh jekan buat nubu ayo posa. Tes lah yang berpuluh sama tenro onca. Tes lah yang berusaha potro onca. No jinta heri kei no udah heri pun sama tenro nih tio. Niki kan toha bata sore kai nih toha bata sain. Tapi yang lebih baru itu kan adalah sih putusan itu nak lagi punya ispostop polisi bukan yang kurang masih, kami dukung sih untuk bukan masih, kami baru sudah terus mendorong syarikat itu lebih tegar nunggu sih. Rata besok pagi, biji atau sih khusus keamanan, bisnis dia asal temati, shottele jid hasil gorni potongan, kami biji atau sih milai dinjau. Ramau sih 4 berarti anggota sih, jangan dosa kamu dekhi asal te syasha kalau lihat, tapi kami justru asal temanci orang, mati syasan gorni aja kekasan. Tiriyaruka biruddhama hamile parivartan khojeka chhau ra tyo din pani jun hami jun shailima dashai manairheka chhau asatyamathi satyako bijay huncha bhanne kurama ra mangshir 4 gate pani ti asatyaharu jasle chai tapai hamilai narakiya jivan basna badhya banayeka chhan jasle tapai hamilai nirankush shailibata shasan garirheka chhan tiniharuko shasanko patanka lagi tapai hami awaz uthauna sakau tapai hamilai tyo prerana milos tapai hamilai tyo shubha ashish milos ki yespali hami hamro मत बदल्न सकौँ हामी हाम्रो भोट चेन्ज गर्न सकौँ यो यो दशैंले यो सुख बुद्धि यो प्रेरणा तपाई हामी सबैलाई दिन आवश्यक छ र नेपाली सोसाइटीमा रहेको जुन अब अन्तर्जातीय विवाहलाई नस्वीकार्ने अथवा नमान्ने परम्परा चालचलन अथवा एउटा परम्परा देखि जे चलिआएको छ त्यसलाई तपाईहरुले जुन चेन्ज ब्रेक गर्नु भएको छ हैन त्यो चाहिँ अनुकरणीय छ त्यो प्रेरणादायी छ काठमाडौँ लगायतका देशभरिका अरु ठाउँका मान्छेहरुले नि यो कुरा सिक्न र जान्न आवश्यक छ रात तपाईलाई यो वैवाहिक पहिलो वर्षगाठको शुभकामना दिन चाहन्छु अब हाम्रो यहाँ बढिए तेजबुवा तकालीबुवा हुनुहुन्छ सञ्जु बाबा भनेटी जी हुनुहुन्छ उहाँहरु हैन तपाईहरु सबै जना यहाँ हुनुहुन्छ हामी सबै यो समाज परिवर्तन गर्नका लागि भूमिका खेल्न सक्ने पात्रहरु हो र त्यो त्यो खेल्ने प्रेरणा हामी सबैलाई दिनुस् मैले यति कुरा भने वन्स अगेन विनय दाइ र पूजा जीलाई चाहिँ वैवाहिक पहिलो वैवाहिक वर्षगाठको शुभकामना छ राज्यले देखेन अन्तर्राष्ट्रिय स्तरलाई देखाउँछु भनेर मैले सोचेको थिए साच्चै के अन्तर्राष्ट्रिय लेभलले विनेशक बस्नेतले गरेको व्यवहारिस लास्टको काम के हो भनेर बुझ्यो देख्यो पक्कै देख्यो हैन नाम जोसुकेको आयो तर काम चाहिँ विनेशक बस्नेतको बुझ्यो त्यसपछि राज्यले हेर्न थाल्यो तर पनि राज्यले आफ्नो चाहिँ हेरेन अनि स्वतन्त्र अब चाहिँ स्वतन्त्र चाहियो है जब हेमराजले भन्थ्यो दाइ यार पैसा छैन हामीले बोले अहिले पावर छैन पद छैन कसले सुन्दिनै के गर्ने कहिले कहिले त रगत उम्लिन्छ यस्तो विद्रोह गर्न मन लाग्छ भनेर जहिले पनि पशुपतिको किनारमा कुरा हुँदै राख्छ उसले मसँग धेरै बिलौना गर्थ्यो अब अहिले क्षेत्र नम्बर 5 बाट प्रतिनिधित्व गरेर अगाडि बढिरहेको छ हेमराज थापा पक्कै पनि यो पटक सबैजनाले हामी जस्ता युवा हामी जस्ता समाजमा लागेका वृद्ध बौद्धिक विद्यार्थी आमा बा दाइ भाइ दिदी बहिनी सबैले एक पटक क्षेत्र नम्बर 5 काठमाडौँ क्षेत्र नम्बर 5 बाट चाहिँ नि हेमराज थापा जस्तो सक्षम सबल अन्तिम पछि के गर्न सक्ने एउटा नयाँ भिजन भएको युवालाई अगाडि सार्न सकियो र अगाडि सारे देखि व्यवहारिस लास्टको मात्रै कुरा भएन यहाँ जिउँदा व्यवहारिसहरू धेरै छन् कति छन् गर्नुपर्नेहरू बालन शाहले सुरुवात गरेका छन् त्यसलाई अझ निमित्यान्तै पारेर त्यस्ता धेरै कामहरू गर्न सक्ने एउटा जोजल्यमान युवा हाम्रो हेमराज थापा हो है त्यसलाई मैले चाहिँ अझ हामी सधैँ पनि सहकार्यमा छौँ विप्लव पनि आएछ हेमराज दिवेश सर हाम्रो चाहिँ अब त्यस्ता गाडी सञ्जु बाबा उसको बेग्लै टिम छ दसौँ हजार मान्छेको टिम छ सञ्जु यु ह्याभ गट द्याट त होइन भनेपछि हामी सबैजना छौँ र हाम्रा सबैजना भनौँ सबैजना मिलेर हामीले यस्ता भनौँ न युवा नयाँ सोच भएका युवा हाम्रो हेमराज थापा जस्ता युवा स्वतन्त्रबाट उम्मेदवार दिनुभएको छ जसरी केही गर्नुपर्छ भनेर भन्ने हाम्रो पुग्ने राय जस्ता युवाहरूलाई साथ दिनैपर्छ कसैलाई पनि सिद्धाउनु हुँदैन कसैलाई पनि ह्याको लागि पेल्नु हुँदैन लङ्गडी हान्नु हुँदैन छिर्के हान्नु हुँदैन र कसैको जीवनमा पनि पाप गर्नु हुँदैन भनेर उहाँ एक हिसाबले असाध्यै मानवतावादी तरिकाले अगाडि बढ्नु भएको छ र अर्को एउटा उहाँको जीवनको महत्त्वपूर्ण पाटोलाई उजागर गरिएन भने सात गाई मारे बराबरको पाप लाग्नेछ
व्यवहारशीलता सरलाई दफनाउने त्यसलाई संस्कार अनुसार तह संस्कार गर्ने र ती कठै बाबा कसका छोरा कसका नाति कसका पिता कसका माता व्यवहारशील बनेर अस्पतालका बेडहरू र विभिन्न व्यवहारशील ठाउँमा छरिएका लासहरू कुइरहेका पिपगिरहेका सडान्द लासहरूलाई आफ्नो हातले च्यापेर रोगहरूको जोखिम मोलेर उहाँलाई रोगले पनि छोयो त्यस्तो खालको चुनौती स्वीकार गर्दै उहाँले जोखिम मोल्दै व्यवहारशील लासको पिता भएर ती लासलाई हिन्दू संस्कार अनुसार दाह संस्कार गर्नुभएको छ हाम्रो तेज थकाली ज्यू जो लन्डनबाट आउनु भएको छ असाध्यै ठूलो समाजसेवी हेमराजजी दिपेश पाण्डेजी अनि त्यसपछि विश्वराम भाइ हुनुहुन्छ उहाँ राम्रो गायक मिडियामा पनि छाइरहनु भएको छ मनिष श्रेष्ठ जो आफैमा निकै राम्रो गायक हुनुहुन्छ हाम्रो भाइहरू अर्को काजी पनि हुनुहुन्छ क्या अरे युट्युब कर्मी हाम्रो प्रकाश काजी के छ तपाईँको हाल खबर तपाईँलाई शुभकामना छ प्रकाश थापा पनि काजी नै हो काजीहरूको भिडमा हामी पाजी बन्न नसकेकाहरूले यो शुभकामना दिइरहँदा हृदय लालु पाते जस्तै फुलिरहेको छ मुस्कुराइरहेको छ आज भाषण भूषणको दिन होइन तर अलिकति थोरै दिनु भने नि नेता परियो नेता भएपछि माइक समाएपछि छोड्नै मन नलाग्ने मेलामा आएका मान्छेहरूलाई आफ्नो कार्यकर्ता बनाएर दुईवटा लाउड स्पिकर राखेर भाषण ठोक्ने सौख भएका मानिसहरू पनि उहाँका पूर्व मित्रहरू हुनुहुन्छ सायद उहाँलाई बधाई शुभकामना केही दिए कि जस्तो लाग्छ मलाई खैर कोही बात छैन विनयजी पूजा बहिनी तपाईँहरूको जीवन सुखमय रहोस् तपाईँहरूको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु तपाईँहरूले आँटेका चिताएका हरेक कामहरू पुरा हुन् तपाईँहरूलाई सबै खाले सफलता र प्रगतिले सधैँभरि साथ दियोस् तपाईँहरूको जीवन लाली गुराँस जस्तो चहक र महक लिएर फुल्ने फल्ने फस्टाउने यो ढङ्गले अगाडि बढोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु विनायजन बस्नेत र हाउजू पूजालाई पहिलो वर्षगाँठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सहित विजयादशमीको पनि शुभकामना र तपाईँहरूको उत्तर उत्तर प्रगति दीर्घायु तथा उन्नति हुँदै जाओस् भाइको यही कामना छ भाइ हजुरलाई पनि यही नै हो अर्को वर्ष एउटा क्रान्तिकारी हेर्न पाऊ विप्लव जस्तो एउटा फोटो पनि खिचौँ न है Happy anniversary! Happy anniversary! Happy anniversary!
Bom pergi,